नमस्कार। कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरे पश्चात अहिले दलहरू सडक सङ्घर्षमा छन्। अरू त अरू, प्रधानमन्त्री आफैले सञ्चालन गरिरहेको दल भनौँ, सरकार आफै पनि शक्ति सङ्घर्षमा सडकमै छ। नागरिक समाज लगायत सबै सडकमै देखिएका छन्। अहिले कसैले यसलाई प्रतिगमन भनेका छन्, कसैले संविधान च्यातिएको अवस्था छ, संविधानलाई डिरेल गरेको अवस्था छ भनेर भनेका छन्। कसैले यसलाई होइन, यो सरकारको बाध्यात्मक परिस्थिति हो भनेका छन्। यद्यपि यो अहिले सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहसको क्रममा छ। अहिले सरकारका तर्फबाट बहस भइरहेको छ। दर्शकवृन्द, त आज हामी यिनै विषयमा चर्चा गर्नेछौँ। अब मुलुक कता जान्छ, कसरी पुग्छ, यदि प्रतिनिधि सभा विघटन भएमा के हुन्छ, संसद पुनर्स्थापना भएमा के हुन्छ, कतापट्टि बढी क्षति हुन्छ, त यिनै विषयमा चर्चा गर्नेछौँ। त आज यसका लागि आज हामीले कुराकानीको लागि प्रधानमन्त्रीका तर्फबाट बहस गरिरहनुभएका वरिष्ठ अधिवक्ता विष्णु भट्टराईलाई निम्त्याएका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। विष्णु, स्वागत छ कार्यक्रममा। हस् हजुर, धन्यवाद, नमस्कार। विष्णु, यति धेरै व्यक्तिहरू, पूर्व प्रधान न्यायाधीश, मानव अधिकार कर्मीदेखि लिएर नागरिक समाज, अधिवक्ताहरू, धेरैजना व्यक्तिहरू भनिरहेछन् कि प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकारै थिएन, तर पनि गर्नुभयो। तपाईँ चाहिँ प्रधानमन्त्रीको तर्फबाट बहस किन गरिरहनु भएको छ? धन्यवाद। पहिलो कुरा त अहिले जुन समादरणीय व्यक्तित्व, पदीय व्यक्तित्वको कुरा तपाईँले निवेदन गर्नुभयो। पहिलो कुरा त उहाँहरू भूतपूर्व प्रधान न्यायाधीश भएर सम्मानित सर्वोच्च अदालतको विचाराधीन रहेको विषयमा सङ्गठित रूपले प्रधान न्यायाधीशहरूको समूह भनेर सार्वजनिक विज्ञप्ति किन निकाल्नु पर्यो? यसको मतलब एक थरी प्रश्न उठ्छ, अथवा अहिले प्रति प्रश्न आदरणीय पत्रकार मित्रबाट पनि उठ्न सक्छ। उहाँहरूलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता छैन र, किनभने आम नागरिकलाई छ, उहाँहरूलाई छैन र भन्ने कुरा हुँदा तपाईँले पदीय हैसियतको गठबन्धनमा यो कुरा किन भन्नुभयो? यो संविधान जसलाई तपाईँले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उत्कृष्ट संविधान र प्रधानमन्त्रीले प्रतिनिधि सभा डिजोल्युसन गरिसकेपछि संविधान त तबाह हो भन्नुभएको छ। म निवेदन गरौँ, यो संविधानको धारा 105 अदालतको विचाराधीन रहेको विषयमा संसदमा अथवा अदालत बाहिर छलफल गर्न पाइँदैन, अदालतलाई प्रभाव पर्ने गरी। भन्नुको तात्पर्य संविधान तपाईँ सम्मानित सर्वोच्च अदालतको सम्मानित भूतपूर्व प्रधान न्यायाधीशहरूले मान्नुपर्छ कि पर्दैन? एउटा कुरा। र अर्को कुरा के हो भने संविधानले यो कुरा प्रधानमन्त्रीलाई यो अधिकार दिएको छैन भनेर भन्ने हो भने संविधानको धारा 2 नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहनेछ र यसको प्रयोग यो संविधान बमोजिम प्रयोग र पालना हुन्छ। नेपाली जनताले राजकीय सत्ताको प्रयोग केबाट गर्छन्? निर्वाचनद्वारा गर्छन्। निर्वाचनमा को आउँछ? मैले राजकीय सत्ताको प्रयोग गरेर जसलाई निर्वाचनमा मत दिएँ त्यो मन्त्री होला, प्रधानमन्त्री होला, संसद सदस्य होला, सभामुख होला। त्यसकारणले गर्दाखेरि यो अहिलेको प्रतिनिधि सभा नेपाली अगावै विघटन भएमा बाहेक, संविधानको धारा 85(1) अगावै विघटन भएमा बाहेक 5 वर्ष भनेपछि अगावै विघटन त हुँदो रहेछ नि त। यो संविधान बमोजिम प्रक्रिया छ नि त। निश्चित रूपमा हामी आम सञ्चारमा कुरा गर्छौँ। हुन त अब विषय त्यही उठेका छन्, गर्नुपर्छ। विषय र प्रसङ्गहरू घन्टौँ बहस गरेर पनि नटुङ्गिने हुन्छन्। हाम्रो समय चाहिँ सीमित हुन्छ कि। अनि त्यसकारणले गर्दाखेरि अगावै विघटन भएमा बाहेक भनेपछि अहिले लगभग 2/3 प्रधानमन्त्रीले मलाई मेरै राजनीतिक दलबाट संसदीय दल होइन नि, राजनीतिक दलबाट, पार्टीबाट
मलाई काम गर्न दिएन, अनेकचोटि सौदाबाजी आदि इत्यादि। लिखित रूपमा मैले तपाईँलाई आरोप पत्र प्रस्तुत गरेँ, 19 पेज लामो, तपाईँलाई भ्रष्टाचारी के भने। तपाईँले मेरो विरुद्धमा 19 दुना 38 पेज बादरमुडे घटना लगायतका कुराकानी गर्नुभयो। नेपाली जनताले त अहिले सत्ताधारी दलका दुईटै अध्यक्षहरूको हैसियत त के रहेछ भन्ने देखेनन्। पक्कै हो, त्यसै कारणले गर्दाखेरि यस्तो खालको परिस्थितिमा नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता चलाउनको लागि जनतामा निहित भएको हुनाले जनतामा जाँदा ठिकै हो भन्नु। मैले निवेदन गर्दैछु। त्यसैले मलाई जे अभियोग लगाइयो अथवा मैले जे भने, नेपाली जनताले अब मैले निर्वाचन घोषणा गरेँ भने मैले भोट दिनुपर्छ जरुरी छ? अर्को आउन सक्छ नि, 2/3 प्रधानमन्त्रीमा एक। र अर्को कुरा, हामीले बहुलवादमा आधारित बहुदलीय संसदीय प्रणाली अपनाएका छौँ। सबैभन्दा बहुमत मत पाएर तपाईँ प्रधानमन्त्री हुन सक्नुहुन्छ, बहुमत पाएर राष्ट्रपति हुन सक्नुहुन्छ, अथवा बहुमतले निर्णय गर्छ। 2/3 जसलाई म प्रतिनिधित्व गर्छु पार्लियामेन्टमा, मैले प्रतिनिधि सभा विघटन गरेँ भने अर्को सरकार बन्न सक्छ? एउटा संसदमा 2टा बहुमत हुन्छ? अब प्रक्रियाको कुरा, संविधानको धारा 76(1) को के व्यवस्था हो भने, प्रतिनिधि सभाको निर्वाचनमा बहुमत प्राप्त राजनीतिक दल अथवा संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्छ। तर 2 देखि चाहिँ के कुरा हुन्छ भने, यदि बहुमत कसैको आएन भने अनि बल्ल 2 वा 2 भन्दा बढी दल आदि इत्यादि भन्दै लार्जेस्ट पार्टी के गर्दै धारा 7 मा पुगेपछि के भने, त्यसरी विश्वासको 2 वा 2 भन्दा बढी दल होस्, लार्जेस्ट पार्टी होस्, सिंगल होस्, त्यस्तोले चाहिँ 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। 76(1) बमोजिमले विश्वासको मत लिनु पर्दैन। संविधानको धारा 101 को 1 ले म निवेदन गरौँ, आम सञ्चारमा पनि जानकारी रहोस्। संविधानको धारा 100 को उपधारा 1 ले 67(1) बमोजिमको प्रधानमन्त्रीले मलाई प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरा उसले परीक्षण गर्न चाहेमा लागेमा विश्वासको मत राख्नुपर्छ, अविश्वास होइन नि, विश्वासको मत लिनुपर्छ चाहेमा। म 2/3 छु, म किन चाहने? अनि त्यसले गर्दाखेरि अब जब उपधारा 2, अघि हामीले 76(1) को कुरा गरेर बहुमत भन्यौँ, तर 76 को 2 बमोजिमको प्रधानमन्त्री रहेछ भने त विश्वासको मत लिनु पर्यो। अनि विश्वासको मत लिँदाखेरि पाउनु भएन तपाईँले भने 30 दिनभित्र अर्को निर्वाचन 30 दिनभित्र विश्वासको मत लिनुपर्छ, भएन भने अर्को निर्वाचन हुन्छ। अब फेरि अर्को निर्वाचन भयो, फेरि 30 दिनमा विश्वासको मत पाएन, फेरि अर्को निर्वाचन हुन्छ भनेपछि प्रतिनिधि सभाको फिक्स टर्म भने त 30 दिन पो रहेछ त। माइनोरिटीको चाहिँ, मेजोरिटीको चाहिँ संविधान बमोजिम अगावै विघटन भएमा बाहेक। यस कारणले गर्दाखेरि प्रधानमन्त्रीले म उप अथवा मेरो राजनीतिक दलले मलाई जे काम गर्न दिएन र फेरि उहाँले चाहिँ संविधान संशोधनको आवश्यकता महसुस गर्नुभएको छ। प्रष्ट रूपमा मन्त्री परिषदको निर्णयमा लेखा छ, प्रधानमन्त्रीजीले आफूले दिनुभएको लिखित जवाफमा यो कुरा उल्लेख छ, संविधान संशोधनको प्रश्न अहिले संवैधानिक परिषद, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत निर्वाचन आयोग लगायतका धेरै संवैधानिक निकायहरू खाली छन्। खाली थिए, अब केही त भरिए। एकैछिन, तपाईँ 2/3 को प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ प्रधानमन्त्री, म त्यही संसदको सभामुख, मेरो पार्टीको मान्छे, तपाईँको पार्टीको मान्छे म, अनि तपाईँले बोलाएको संवैधानिक परिषदको बैठकमा म आउँदिनँ। अनि प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दलको नेता, जो हामीले राम्रो उत्कृष्ट संविधान बनायौँ भन्छन्, प्रमुख प्रतिपक्षी दलको नेता संवैधानिक परिषदको बैठकमा आउँदैन। अनि सभामुख एउटा कुराको बारेमा टीका र टिप्पणी गर्छ, राष्ट्रिय सभाको अध्यक्ष होइन यो त सभामुखले गरेको कुरा चाहिँ गाई जात्रा भयो भन्छ। कहाँ चल्यो संविधान? कसरी भर्ना गर्नुहुन्छ, कसरी चलाउनुहुन्छ भन्दाखेरि यो संविधान अब डिरेल भयो, खतम भयो। यो संविधान यसै गरेर त सास फेर्दैन। यसै कारणले गर्दाखेरि तपाईँ 2/3 को प्रधानमन्त्री र फेरि पनि म भन्छु, अहिले हाम्रो संवैधानिक परिषदले गरेको नियुक्तिमा संसदीय सुनवाईको व्यवस्था छ। स्मरण होला, अब धेरै आम सञ्चारको मान्छेहरू, धेरै व्यक्तित्वहरूसँग आदरणीय पत्रकार महोदयहरूले कुरा गर्नुभएको हुनुहुन्छ।
दीपक राज जोशी भन्ने एकजना सर्वोच्च अदालतमा न्यायाधीश हुनुहुन्थ्यो, उहाँलाई प्रधान न्यायाधीशको लागि योग्य छ भनेर संवैधानिक परिषदले निर्णय गर्यो। प्रधानमन्त्रीजी पनि हुनुहुन्छ, प्रमुख प्रतिपक्षी दलको नेता पनि छ, सभामुख पनि छ, तर संवैधानिक संसदीय सुनवाई समितिले होइन भन्यो एकैछिन। अनि प्रधानमन्त्री कार्यकारी प्रमुख, सभामुख प्रतिनिधि सभाको प्रमुख, राष्ट्रिय सभाको अध्यक्ष राष्ट्रिय सभाको प्रमुख प्रतिपक्षी दल सम्पूर्ण राष्ट्रले गरेको निर्णय संसदीय सुनवाई समितिले, संसदीय सुनवाई समितिमा को हुन्छ? म प्रधानमन्त्री, मेरै पार्टीका संसद सदस्यहरू, उनीहरूले खारेज गरिदिए। मेरो नैतिकता कहाँ हो? त्यति मात्रै होइन, दीपक राज जोशीजी न्यायाधीश भएर सयौं मान्छेहरूलाई कर्तव्य ज्यान मुद्दाको फैसला गर्नुभयो, मानव अपहरण बेचबिखनका मुद्दा गर्नुभयो। उहाँले गरेको फैसला बमोजिम नेपाली जनता चाहिँ जेलमा छन्, त्यो न्यायाधीश चाहिँ अयोग्य भयो? यो कुन पद्धति हो, कुन प्रणाली हो भन्दाखेरि अब अहिले हेर्दाखेरि व्यवस्था डेरेल भयो के भन्नु यसलाई? संविधान हिजो मैले संविधान गयो कि कन्ट्री मुलुक? होइन, मुलुक जाने त कुरै भएन। एउटा संविधान जाने बित्तिकै मुलुक जाने हो त कतिवटा संविधान तपाईँ हामीले हेऱ्यौँ। मैले हिजो सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासमा पढेर निवेदन गरेको छु कि 94% ओमकार परिवार बस्ने देशमा धर्मनिरपेक्षको संविधान बनेको छ। अनि जुनसुकै पनि विधेयकहरू पास गर्दा संसदले यो ऐन बनाएर लागू गरेको छ भनेर लेख्या हुन्छ। यो संविधानको प्रस्तावनामा तपाईँले हेर्नुभयो भने संविधान सभाद्वारा पारित गरेर यो संविधान लागू गरेका छौँ भने चाहिँ कसले लेख्यो? कसले लेख्यायो? यसै कारणले गर्दाखेरि विधायिकाको मनसाय विधेयकको मनसाय। अब अहिले धेरै मान्छेहरू प्रचण्डजी भनिरहेको भएको छ नि, यो प्रतिगमन भयो होइन? यो प्रतिगमन हो। अब एकैछिन प्रचण्डजीलाई स्मरण रहोस्, प्रचण्डजी अथवा केपी ओली शर्माजीहरू अहिले कानुनी र संवैधानिक रूपले एउटै पार्टीमा हुनुहुन्छ, पार्टी ब्रेक भएको छैन। एकैछिन र देवप्रसाद गुरुङले सम्मानित सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटनको मुद्दा हाल्नुभयो। अनि मैले सम्मानित इजलास समक्ष भनेको छु, जो बृहत इजलासमा सुनवाई हुन्छ कि संवैधानिक इजलासमा सुनवाई हुन्छ भन्दा सम्मान्य प्रधान न्यायाधीश त सम्मान्य प्रधानमन्त्रीज्यू अध्यक्ष भएको संवैधानिक परिषदले नियुक्त गरेको मान्छे हो, सिफारिस गरेका मान्छे हो। अनि त्यो प्रधानमन्त्रीका विरुद्ध आज कसले उजुरी लिएर आयो? उहाँकै संसदीय दलको सचेतकले उजुरी लिएर आयो। अनि अब त्यो मुद्दा त्यो सम्मान्य प्रधान न्यायाधीशले हेर्ने कि नहेर्ने? तर पद्धति त्यही बनाउनु भएको छ, प्रणाली त्यही बनाउनु भएको छ, हेर्नुहोस्। तर अहिले संविधानमा यो डिरेल भयो भनेर जे सोधिराख्नु भएको छ। अनि देवप्रसाद गुरुङले रिट हाल्दा के भन्नुभयो? नेकपाको संसदीय दलको सचेतक भनेर रिट हाल्नुभयो। ए बाबा, नेकपाको संसदीय दलको सचेतकै हुनुहुन्छ भने किन रिट लाग्यो? होइन, रिट लाग्यो भने त प्रतिनिधि सभा विघटन भयो। एकैछिन मैले टुङ्ग्याएँ। र प्रचण्डजीहरू सडकमा भएर के भन्नुहुन्छ भने संसद सदस्यको लोगो लगाएर हामी यहाँ छौँ भन्नुहुन्छ। प्रतिनिधि सभा विघटन भयो भने लोगो लगाउनु भयो, पद तपाईँले नपाएको पगरी पाएँ भनेर लोगो किन लगाउनु भयो? लोगो लाउनु भएको छ भने प्रतिनिधि सभा कसरी विघटन भयो? यस्तै ल्याउनु भयो प्रणाली। किनभने सर्वहाराको अधिनायकवादमा विश्वास गर्ने, संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भनेर 17,000 मान्छे मारेर प्रचण्डजीहरू आउनु भएको थियो नि। यो 14 वर्षमा कति हजार कुकुरको मासु खानु भएको छ? अनि उनीहरूले चलाएको संसदीय व्यवस्था यस्तै त हुन्छ नि। भन्दाखेरि अब एक हिसाबले सबैबाट संविधान त मिच्यो, किनभने र अब भनौँ हजुर तपाईँहरू वकिल होइन, जो अधिवक्ताहरू लडिरहनु भएको छ, यसमा हरेक व्यक्तिको भेस्टल इन्ट्रेस्ट त होला नि? निश्चित रूपमा होला। तर जतिसुकै कुरा गरे पनि तपाईँ पेसागत सङ्गठनले जानुभयो हो कि अथवा चाहिँ नि होइन? यसमा अलिकति होइन, अलिक छ नि राजा आओ देश बचाओको नाममा पनि छ। अब तपाईँको पनि त्यही नै देखिन्छ। अघि तपाईँले अलिकति कुरा गरिहाल्नुभयो होइन? प्रधानमन्त्रीलाई समर्थन गर्नुको पछाडिका कुराहरू चाहिँ के हुन्? प्रधानमन्त्रीलाई समर्थन, यसमा प्रधानमन्त्रीसँग
राजनीतिक सौदाबाजीको हिसाबले म कानुन व्यवसायी भएको होइन। तर के हो भने संयोग चितुवा पनि कराउने सिङ्गारी पनि हराउने भन्दा सोध्न त पाइयो नि। आम सञ्चारले सोधेको छन् र यसकारणले गर्दा धेरै मान्छेहरू भन्छन् तपाईँ पनि केपी ओलीको लाइनमा जानुभयो कि भनेर। एकैछिन तपाईँको घरमा म गएँ भने पनि तपाईँ र मेरो भेट हुन्छ, मेरो घरमा तपाईँ आउनुभयो भने पनि तपाईँ र मेरो भेट हुन्छ नि। केपी ओलीजी चाहिँ म कहाँ आउनु भएको होइन भनेर किन सोध्नुहुन्न तपाईँहरू? म मात्रै जान्छु। यसै कारणले गर्दाखेरि यो त्यसो त प्रतिनिधि सभा विघटन गरिसकेपछि धर्मनिरपेक्ष देशको प्रधानमन्त्रीले पशुपतिमा लाख बत्ती बाल्नुभयो नि। हो, अब लाख बत्तीमा आउनुलाई तपाईँको प्रधानमन्त्रीसँग त भेट भयो होला? प्रधानमन्त्रीजीसँग मेरो त्यसरी बहस गरिदिनुहोस् त भन्नुभयो होला? होइन, उहाँले बहस गर्ने कुरा अब उहाँको आफ्नो उसबाट जे आयो होला बहस गरियो। पर्सनल्ली प्रधानमन्त्रीजीसँग अब प्रधानमन्त्रीको लाइन त्यसतर्फै हो। यसै कारणले गर्दाखेरि मजबुन जान जाते हैं लिफाफा देखकर भन्छ नि, त्यसकारण जनताले चाहिँ अनुमान गरे हुन्छ के हो। तर म यो हो भन्दिनँ। तर तपाईँले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राष्ट्र भएर तपाईँले यो सम्मानित सर्वोच्च अदालतले सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष राष्ट्र अब रहँदैन। किनभने हिजो तपाईँ श्री 3 को सरकार भन्नुहुन्थ्यो। अपरिवर्तनीय कुरा होइन। संविधानको धारा 274 मैले हिजो पनि बेन्चमा भनेको छु, आज आम सञ्चारले पनि लेखेका छन्। संविधानको धारा 274ले के भनेको छ भने नेपाल नेपाली जनताको एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता, भौगोलिक एकता भन्दा बाहेक अरू सम्पूर्ण कुरामा यो संविधानको संशोधन हुन सक्छ। जसरी 47 सालको संविधानमा हिन्दू राष्ट्र र संवैधानिक राज संस्था अपरिवर्तनीय भनेर लेखेको थियो, यसमा त्यो लेखा छैन। र फेरि अर्को कुरा, यदि लेखेको रहेछ भने पनि संविधानमा लेखेर त टिक्दो रहेन रहेछ नि। 47 मा त लेख्नु भएको भन्दाखेरि अब प्रधानमन्त्रीले व्यावहारिक रूपले पनि अस्ति पनि कुरा आयो कि अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष राष्ट्र होइन, अब नेपाल सरकार मात्रै राखौँ भनेर छोटकरीमा ल्याउँ भन्ने पनि आएको थियो। तपाईँले अघि अलिकति लाख बत्ती सवा लाख बत्तीको कुराहरू जोड्नुभयो। दरबार अगाडि 23 गतेको यो सबैको खेलोफडको इन्डिकेसन चाहिँ के हो? होइन, यसैले अघि हामीले कुरा गरिसक्यौँ। यो सबै कुरालाई हेरेर हामीले आफ्नो आफ्नो व्याख्या र विश्लेषण गर्न सक्छौँ र त्यो व्याख्या र विश्लेषण त्यसलाई आधार माने त प्रतिगमन भयो भन्दैछन्। एकैछिन न, त्यसो त राजावादीहरू र विप्लवहरूको सडकमा चाहिँ यो जुलुस र नारा निरन्तर आयो भनेर प्रधानमन्त्रीले 2077 5 4 गते भदौ 4 गते प्रधानमन्त्री निवास बालुवाटारमा सर्वदलीय बैठक बोलाउनु भयो। शेरबहादुर देउवाजीहरूले यो प्रधानमन्त्रीजीको अकर्मण नेताले यो नारा जुलुस आएको हो भन्नुभयो। तर राज संस्थावादीहरूको नारा जुलुस आएको होइन त भन्नु भएन, सक्नु त भएन। जनता तपाईँको दास होइन नि। हिजो तपाईँलाई भोट दिएको थियो, आज राजावादीलाई दिँदैन। किनभने तपाईँले गुठी विधेयक ल्याएर जनताको के अपमान गर्नुभयो। तपाईँले नागरिकता विधेयक ल्याएर रोटी र बेटीका नाउँमा राष्ट्रियताको निर्धारण गर्ने, तपाईँको खल्तीमा नेपाली नागरिकताको प्रमाणपत्र छ भने पृथ्वीनारायण शाह नभएको भए नेपाली नागरिकताको प्रमाणपत्र हुन्थ्यो। आज पृथ्वीनारायण शाहको शालिग ढालेर ल्याउनु भएको गणतन्त्र कति चलाउँदै हुनुहुन्छ तपाईँ? यसै कारणले गर्दाखेरि अनि नागरिकता विधेयक ल्याउनु भयो। रोटी र बेटीको नाउँमा पारीबाट बिहा गरेर आउने बित्तिकै राजनीतिक अधिकार सहितको नागरिकता। एउटा सरिता गिरीले संविधानको धारा 9 को अनुसूची 3 बमोजिम लिपुलेक लिम्पियाधुरा र कालापानीको बारेमा कत्रो विवाद उठ्यो। भोलि सरिता गिरी जस्ता हजारौँ मान्छेहरूलाई लिएर आउनुहोस् अनि केपी ओलीजी अथवा यो गणतन्त्रको उसले बनाएको नागरिकता विधेयक बमोजिम नागरिकता दिनुहोस् त नेपालमा जन्मेका नेपालका वंशजका मान्छेहरू अल्पमतमा पर्छ। के गर्दै प्रधानमन्त्री कोर्स करेक्सन गर्दै हुनुहुन्छ? उहाँ निकटका नेताहरू भन्दै हुनुहुन्छ होइन अब प्रधानमन्त्रीले संघीयता गणतन्त्र धर्मनिरपेक्ष म भन्दै थिएँ, म निवेदन गर्दै थिएँ अघि। एकैछिन, हामीले राणा शासन भन्यौँ, श्री 3 को सरकार भन्यौँ, एउटा राणा प्रधानमन्त्री हुन्थ्यो। श्री 5 को सरकार भन्थ्यौँ, एउटा मान्छे श्री 5 राजा हुन्थ्यो। अहिले साँच्चै श्री 3 को सरकार हेर्नुहोस्, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, 761 वटा सरकार अनि 8 वटा राजा,
प्लास्टिक टुलमा बसेका प्रदेश प्रमुखहरूलाई सेनाले गरेको सलाम हेर्नुहोस्। नेपाली जनता अहिले कोरोना महामारीमा तपाईँ लकडाउनमा हुनुहुन्छ, तपाईँको एउटा मोटरसाइकल छ, कर तिर्न पाउनु भएन बाहिर निस्केर भने कर तिर्न जानुभयो भने म्याद खुस्क्यो भनेर तपाईँसँग चाहिँ कर लिन्छ। अनि लकडाउनमा कर्मचारी घरमा बस्छ, तपाईँले तिरेको करबाट दसैँ पेस्की खान्छ। धर्मनिरपेक्ष देशका मान्छेले दसैँ पेस्की खाने यही पालेको हो। नेपाली जनताले यस्तै खोज्या हो। अनि अहिले गल्ली पछि राजा छन्, म तपाईँलाई प्रमाणित गरिदिन्छु। हिजो पनि मैले सम्मानित सर्वोच्च अदालतमा भनेको छु, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर तपाईँले संविधानको धारा 2 मा लेख्नुभयो, तर प्रतिनिधि सभाको निर्वाचनमा त तपाईँले त 60% मान्छेलाई मात्रै भोट दिन पाउनुहुन्छ सुरेशजी, 40% तपाईँ चिन्नुहुन्न। किनभने समानुपातिकबाट 40 आउँछन्, 60 मात्रै प्रत्यक्षबाट। नेपाली जनताले संसद चिन्छ। अनि त्यो 40% कहाँबाट आउँछ? राजनीतिक दलबाट। हिजो राजाले बेताज बादशाह अब भन्थे, अनि तपाईँलाई म चाहिँ लाखौँ भोट लिएर 10,000 भन्दाखेरि संविधानमा यत्रा त्रुटिहरू छन्। एकैछिन त्रुटि, म एकैछिन एक लाइन भनेर टुङ्गाउँछु। भनेदेखि तपाईँ चाहिँ मैले भोट दिएर आउनुपर्ने। अनि राजनीतिक दलहरू चाहिँ राज्यलक्ष्मी गोल्छाले त मलाई समानुपातिकमा ल्याउँछु भनेर 4 करोड रुपियाँ मैले घुस दिएँ भनेर भने। अनि बेताज बादशाहहरू, हरेक पार्टीका अध्यक्षहरू नेपाली जनताका प्रतिनिधि हुन्। चिन्छ नेपाली जनताले त्यो संसद सदस्यलाई। यसकारणले गर्दा यो संविधान नेपाली जनताको इच्छा, आकांक्षा, वाञ्छनीयता, सभ्यता, संस्कृति, इतिहास, भूगोल, मान्यता कसैलाई निर्वाह नै गर्न सकेन नि। अमेरिकामा पनि त जर्ज वाशिङटन राष्ट्र निर्माता भन्छन् त, कतिवटा मन्त्री प्रधानमन्त्री राज्य सत्ता फेरिँदै गयो होला। जर्ज वाशिङटनको शालिग त लात्ताले हानेर भत्काइँदैन नि। यहाँ त पृथ्वीनारायण शाहको शालिगलाई लात्ताले हानेर ल्याउनु भएको होइन संविधान। भन्दाखेरि फेरि पुरानै ठाउँमा दोहोरिएँ, प्रधानमन्त्री अब यो कोर्स करेक्सनमा जाँदै हुनुहुन्छ। किनभने प्रधानमन्त्रीजीले संविधान संशोधनको वाञ्छनीयता छ, किनभने मलाई काम गर्न दिएनन् भनेपछि मैले भनेकै अर्थमा उहाँको कोर्स हो अथवा उहाँको बेग्लै कोर्स हो मलाई थाहा छैन। तर संविधान चाहिँ फेरि पनि म तपाईँलाई भनौँ, अहिले संवैधानिक अङ्गहरूमा नियुक्ति हुनको लागि उच्च नैतिक चरित्र चाहिन्छ भनेर लेखा छ संविधानमा। तर प्रतिनिधि सभाको निर्वाचन लड्न समानुपातिक हुनलाई उच्च नैतिक चरित्र चाहिन्छ भनेको छैन। त्यसैले ज्यान माराहरू पार्लियामेन्टमा छन्, रेशम चौधरी मार्का छन्, प्रचण्ड मार्का छन्। अनि अग्नि सापकोटाजी अर्जुन लामाको हत्यारामा घडी, अर्जुन लामाले लगाएको घडी मेरो हो भनेर कुरा त्यहाँ आए। हजुर प्लिज। 23 गते दरबार अगाडि प्रधानमन्त्रीले होइन एउटा राख्नुभयो होइन, त्योभन्दा अगाडि केही कुराहरू आएको थियो, हिन्दू धर्ममा आउँदैछ जाँदैछ। त्योभन्दा अगाडि रातको 12 बजे बालुवाटारमा धेरै माथापच्चे भयो, सुभाष नेमाङजीहरू लगायतले अहिले चाहिँ यो नबोलौँ भनेर रोकियो त्यति बेला भन्ने कुराहरू आयो। यी सबैको खेलो फड्को भन्दाखेरि त कोर्स करेक्सनतिर जान लाग्यो हो। मैले तपाईँलाई अर्को के निवेदन गर्दै थिएँ भने गुठी मुद्दामा मलाई लाग्छ 2074 6-8 गते सम्मानित सर्वोच्च अदालतले के भन्यो भने देशका धर्म, संस्कृति, कला, मठ मन्दिर भनेका यो हाम्रो राष्ट्रिय धरोहर हो। यो धरोहर समाप्त भयो भने राष्ट्रको अस्तित्वमा प्रश्न उठ्छ भनेर फैसला गरेको छ सुप्रिम कोर्टले। सुप्रिम कोर्टको जज संविधान धर्मनिरपेक्षको संविधानको शपथ ग्रहण गरेर आएको छ। चलाउनुहुन्छ मुलुक। प्रधानमन्त्रीलाई पनि त एउटा समय त होली वाइनको चार्ज त लागेकै हो। चार्ज लाग्यो होइन, तपाईँले जगजाहेर देखेको हो कि को चार्ज लाग्ने भने। तर अब होइन, अब के भयो? एकैछिन निरपेक्ष भएर तपाईँ होली वाइनमा किन जानुभयो? जानुभयो किनभनेदेखि मैले भन्ने गरेको छु, तपाईँले संविधानमा राष्ट्रिय जनावर गाई भनेर लेख्नुभयो र देश धर्मनिरपेक्ष भन्नुभयो। म क्रिस्चियन भएँ र तपाईँ मन्त्री प्रधानमन्त्री हुँदाखेरि झन्डा पूजा गर्नलाई बोको काटेर पूजा गर्नुहुन्छ। म क्रिस्चियन राष्ट्रपति भएँ भने अब म गाई काटेर झन्डा पूजा गर्छु भनेर दिनुहुन्छ। के बनाउनु भएको छ संविधान? नेपाली जनताले बनाएको संविधान हो यो। भन्दाखेरि अब अहिलेको प्रधानमन्त्री कस्तो हो त? प्रधानमन्त्री हो फुल फ्लेजेड प्रधानमन्त्री, संविधान मिच्दै हिँड्दै जे पनि गर्न सक्ने हो। एकैछिन
संविधान मिच्दै हिँड्दै भन्नको लागि प्रधानमन्त्रीले संविधान मिच्नुभयो, प्रधानमन्त्रीले संविधान मिच्नु भएन, त्यसको न्यायिक परीक्षण आफ्नो ठाउँमा छ। एक र अर्को कुरा के हो भनेदेखि नेपाली जनताको 2/3 अनुमोदन अहिलेसम्म मसँग छ। नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई प्रतिनिधित्व गर्ने ठाउँमा छु म। जबसम्म जनताबाट त्यो म्यान्डेटबाट म स्खलित हुन्न, त्यसैले सम्प्रभुताको मैले प्रतिनिधित्व गर्छु। के को संविधान मिच्ने र हिँड्ने भन्ने त्यही त। अब अधिकारै नदिएको, संविधानले नदिएको धारा प्रयोग गरेर एकैछिन प्रतिनिधि सभा विघटन गर्ने, म तपाईलाई संवैधानिक नियुक्तिमा म तपाईँलाई निवेदन गर्न सक्छु। संविधानको धारा 85(1) ले अगावै विघटन भएमा बाहेक भनेपछि त्यो धारा त प्रयोग भएर आएपछि एकैछिन विघटन हुने रहेछ। मैले त्यसको लागि मात्र एकछिन यहाँ मैले भन्न खोजेको कुरा अलि फरक छ। हामीले संविधानको धारा 74 मा के लेख्यौँ भने शासकीय स्वरूप भनेर बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक राज्य व्यवस्था भन्यौँ। त्यसैले धारा 75 ले कार्यकारिणी अधिकार प्रधानमन्त्रीमा छ भन्यौँ र धारा 306 को ज मा के भन्यौँ भने राज्य शक्ति र अवशिष्ट अधिकारको कुरा गर्यौँ। अवशिष्ट अधिकार भनेको के? संविधान र कानुनमा नलेखेको कुराहरू प्रयोग गर्ने अधिकारलाई अवशिष्ट अधिकार भन्छन् र यी तमाम अधिकार संविधानमा छ। अधिकार चाहिँ छ, प्रयोग गर्ने अधिकारी चाहिँ छैन भने कसरी हुन्छ? को हो त त्यो अधिकारी? प्रधानमन्त्री होइन भने को? ठिक छ। अब तपाईँ अहिले सर्वोच्चमा बहस गरिरहनु भएको छ होइन? गरिरहेको भन्दा टुङ्गियो मेरो हिजो। तपाईँको त टुङ्गियो पनि। पछिल्ला दिनहरूमा होइन सरकारको तर्फ, प्रधानमन्त्रीका तर्फबाट बहस गर्ने अधिवक्ताहरूलाई बडा अप्ठ्यारो भयो न्यायाधीशहरूको प्रश्न झेल्न। किन भन्दाखेरि संविधानमा नदिएको धारा प्रयोग गरेर उहाँको प्रश्न झेल्न अप्ठ्यारो भएको थियो भने गाह्रो भयो तपाईँलाई? मलाई सम्मान्य सर्वोच्च अदालतको प्रश्नको सामना गर्ने सौभाग्य प्राप्त भएन कि प्रश्नै आएन। किनभनेदेखि संविधानको धारा 2 पछिल्ला समयमा अलिक गम्भीर बहसहरू कम भए। जब प्रधानमन्त्रीका तर्फबाट गइरहेकोमा गम्भीर बहसहरू कम भए, गजलका कुरा बढी गए, गीतका कुरा बढी गए, अपशब्दका कुराहरू बढी गए भन्ने कुरा त आएको थियो नि त। होइन, त्यो गजलको सुरुवात चाहिँ अब जहाँसम्म मलाई लाग्छ निवेदकहरूको तर्फबाटै सुरु भएको हो र अहिले हल्ला चाहिँ धेरै भइरहेको छ कि यसै कारणले गर्दा यो संविधान अथवा अहिलेको नेकपा भन्नुहोस्, माओवादी र नेकपा एमाले जे मिलेका हुन्, मैले धेरैचोटि आम सञ्चारमा भनेको छु, यो मत मिलेको थियो, मन मिलेको थिएन। त्यसैले गर्दाखेरि राज्य सत्तामा पुग्नलाई तपाईँले पनि आफ्नो दाउ गर्नुभयो, मैले पनि मेरो दाउ गरेँ। किनभनेदेखि संविधानको धारा 76(1) बमोजिमको प्रधानमन्त्री हुनका लागि बहुमत त मेरो पनि थिएन, एमालेको पनि थिएन, माओवादीको पनि थिएन। हामी दुइटै काले काले मिलेर खाउँ भाले भन्ने कुरा भएको थियो। तर यो अहिले हामी सडकमा सुन्छौँ नि, बेहुला बनाउँछु भन्ती बहुला बनाएर गई, माला लगाउँछु भन्ती भाला रोपेर गई। अब प्रचण्डजी र केपी ओलीजीको त्यही भयो, अहिले भाला रोपियो। अनि यस कारणले गर्दाखेरि तपाईँ सडकमा बसेर संविधान सभा संसद सदस्यको लगाएर म यहाँ छु भन्नुहुन्छ, होइन म बालुवाटारमा बसेर होइन म प्रधानमन्त्री म यहाँ छु भन्छु। कुरा यही। अब ठिक छ, अब अदालतमा बहस जारी छ, भोलि एउटा केही निर्णय आउला त्यो त छँदैछ। तपाईँहरू आफ्नो बहस गरिरहनु भएको छ होइन? पछिल्ला समयहरूमा पनि देखियो पनि कि पूर्व प्रधान न्यायाधीशहरूको 4 जनाको अभिव्यक्तिदेखि लिएर नागरिकले अदालतलाई प्रभाव चाहिँ कतिको पार्छ यस्ता कुराहरूले? अदालत कुनै पनि प्रभावमा पर्नु हुँदैन र पार्नु हुँदैन। हामी विधिको शासनको कुरा गर्छौँ भने र हामी विचार र अनि यो बिचमा कुराहरू पनि आयो नि त। प्रधानमन्त्रीसँग सर्वोच्च अदालतका न्यायाधीशहरूले डिनर खाएको कुरा, त्यहाँ भएका मिसिल फेरि फर्किएर प्रधानमन्त्री कार्यालय पुगेर आएका कुरा होइन। त्यसो त सम्मानित सर्वोच्च अदालतले म मन्त्री परिषदको निर्णय हेर्छु, सक्कल हेर्छु भन्यो भने तपाईँले यत्रो प्रतिनिधि सभा डिजोल्युसन गर्नुभएको छ, मुलुकको न्यायपालिकालाई त्यो निर्णय देखाउन के बिग्रिन्छ? र अझै कुरा गर्ने हो भने त 2077 पुस 5 गतेको प्रतिनिधि सभा
को निर्णयमा संविधानको कुनै धारा उल्लेख छैन। तर संविधानको धारा 82 नेपाल सरकारको कार्य सञ्चालन नियमावली नेपाल सरकारले मन्त्री परिषदले आफू अनुकूल बनाउँछ र त्यो नियमावलीको पालना भयो कि भएन भन्ने कुरा अदालतमा प्रश्न उठाउन पाइँदैन। भनेपछि यदि प्रधानमन्त्रीले गरेको डिजोल्युसनको निर्णयमा संविधानको धारा छैन भन्ने हो भने तपाईले कुन धारा हेरेर अहिले संवैधानिक इजलास बस्नु भएको छ? कुरा गर्ने। यसै कारणले गर्दा प्रधानमन्त्रीले राष्ट्रपति समक्ष सिफारिस गर्दाखेरि चाहिँ संविधानको धारा 76(1) उल्लेखै थिएन भन्ने थियो नि, होइन, राष्ट्रपतिलाई गरेको सिफारिसमा छ। यस कारणले गर्दाखेरि अहिले 76(1), 85(1), 76 को साथ प्रयोग हुन्छ कि हुँदैन भनेर सम्मानित सर्वोच्च अदालतले हेरे हो। यसै कारणले गर्दाखेरि फेरि पनि मैले भने सम्मानित सर्वोच्च अदालतले संविधानलाई अब जुडिसियल रेस्ट्रेन्ट भन्छौँ नि हामी, हैन, जुडिसियल विजडम पनि भन्छौँ, जुडिसियल रेस्ट्रेन्ट पनि भन्छौँ। त्यस जसरी मैले धारा 82 को कुरा गरेँ र राज्यका निर्देशक सिद्धान्तहरू भनेर संविधानमा लेखा हुन्छ, तर यो अदालतद्वारा पालना भयो कि भएन भन्ने प्रश्न उठाउन पाइँदैन भनेर पनि त्यही लेखा हुन्छ। त्यो संविधानको शपथ गरेको त सम्मानित अदालत पनि हो नि, एउटा कुरा। र तपाईले निर्णयमा संविधानको धारा लेख्नुहोस् कि नलेख्नुहोस्, सर्वोच्च अदालत त हेर्दैछ त प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको अधिकार छ कि छैन भनेर। त्यसकारण उसलाई भन्न दिनुस् न जो अख्तियारवाला हो। तर हाम्रो पक्षमा फैसला भएन भने सडकबाट हामी प्रतिनिधि सभा पुनर्स्थापना गर्छौँ। हो, ल, सडकबाट प्रतिनिधि सभा पुनर्स्थापना हुन सक्छ कि सक्दैन? हो, सडकबाट प्रतिनिधि सभा पुनर्स्थापना गर्ने भने 62 सालमा जानुहोस्। किनभने 47 को संविधानको शपथ ग्रहण गरेकै मान्छेहरूले राजतन्त्र मुर्दाबाद भनेकै हुन्, त्यो संविधान डढाएकै हुन्। द कन्स्टिट्युसन इज द चेन्जिङ मोड अफ सोसाइटी। संविधान भनेको समाजको चेतनाको बदलिँदो स्तर हो। अब तपाईले भने जस्तो राजतन्त्र, हिन्दू राष्ट्र, हैन, र भनौँ न धर्मसापेक्ष, हैन, अब एकात्मक राज्य व्यवस्था, एकात्मक राष्ट्र व्यवस्था, यो संविधानबाटै अटाउन सक्छ कि यसलाई समाप्त पारेर मात्रै आउन सक्ने स्थिति? किन भनेदेखि यो संविधानले 2-3वटा कुरा, संविधानको धारा 17ले के भन्यो भने प्रत्येक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता छ। यो संविधानले राजनीतिक दल खोल्ने अधिकार दिएको छ र संविधानले के भन्छ भने एउटै मात्रै विचारधारा भएका दलहरू, एउटै मात्रै विचारधारा भएको दलभन्दा बाहेक अर्को दल खोल्न नपाइने कानुन बनायो भने त्यो असंवैधानिक हुन्छ। भनेपछि तपाईँ म गणतन्त्रवादी हुँ, मलाई भोट दे भनेर सम्प्रभु सम्पन्न नेपाली जनतामा जानुभयो भने म राज संस्थावादी हुँ, मलाई भोट दे भनेर मैले जनतालाई भन्न पाउँदिनँ। ए राजावादीलाई भोट नदे भन्न पाउनुहुन्छ तपाईँ? किनभने विचार र अभिव्यक्तिको स्वतन्त्रता, संविधानले राजनीतिक दललाई प्रतिबन्ध लगाउन गरेको स्वतन्त्रता। यस कारणले गर्दाखेरि यही हो नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता, जो कागजमा लेखेर सीमित हुँदैन। सम्प्रभुता कागजमा लेखेर सीमित हुन्छ। यसकारणले प्रधानमन्त्रीले संविधानको संशोधनको लागि पनि जानुभयो होला। उहाँको एजेन्डा एउटा होला, भोलि हामी भन्दाखेरि भोलिको दिनमा 2/3 ल्याएर यी सबै कुराहरू हुन सक्छ। यही नै हो, हुन सक्छ। यसमा त सम्भव छैन। किनभने तपाईले 2000 तर पनि मुलुकलाई त क्षति गर्यो नि, होइन? किन के क्षति भयो? हिजो पनि मैले भने सम्मानित इजलास समक्ष यो यसरी प्रतिनिधि सभा विघटन गरेर यत्रो आर्थिक भार आदि इत्यादि अब अदालतले एउटा डिसिजन देला, पनि कुरा होइन, पुनर्स्थापना भयो भने बढी क्षति हुन्छ कि निर्वाचनतर्फ गयो भने बढी क्षति हुन्छ? एकछिन हामी एउटा कुरा गर्नुपर्छ होला आदरणीय मित्र, सम्मानका साथ क्षमा चाहौँ। तपाईँ घरमा हात्ती पालेर बस्नु भएको छ अनि बोका पाले जस्तो 2 मुठा घाँस ल्याएर हाल्यो भने हात्ती बाँच्छ भने? संसदीय प्रजातन्त्रमा जनताको अभिमत लिन चुनावमा गए भन्दाखेरि त्यो संसदै जाने कस्तो संविधान बनाउनु भयो तपाईँहरूले? हिजो त्यही जनताले भोट हालेर म प्रधानमन्त्री हुँदा संविधान बलियो भयो। अब मैले होइन जनता हो, तिमीहरूले दिएको भोट बमोजिम गर्न सकिनँ भनेर गयो भने चाहिँ संविधान खतम भयो। एउटा कुरा। र अर्को कुरा, तपाईँले भने जस्तो यो रह्यो भने चाहिँ कुन क्षति, आयो भने चाहिँ कुन क्षति हो? बाबुराम भट्टराईजीले बुढी गण्डकी केसमा केपी ओली, प्रचण्ड र
शेरबहादुर देउवाले 9 अर्ब भ्रष्टाचार गर्नुभयो 9 अर्ब भन्नुभयो। खायो। तर अस्ति निर्वाचन आयोगले खर्चको लागि 7 अर्ब 7 करोड 94 लाख 80 हजार रुपियाँ माग्यो सरकारसँग। तपाईँले ट्रान्सपरेन्सी इन्टरनेसनलले देखाएको भ्रष्टाचार अख्तियारबाट पक्रिएर त्यो असुल गर्नुहोस् त, यस्ता निर्वाचन कति हुन्छन्? एक। र अर्को कुरा के भने यो स्थापना भयो भने त झन् के होला भन्ने जे जिज्ञासा छ, त्यसमा म भनौँ माधव नेपालजी र पुष्पकमल दाहालजी शेरबहादुर देउवाजी कहाँ जानुभयो, सडकमा पनि सत्तामा पनि सँगै मिलेर सङ्घर्ष गरौँ भन्नुभयो। अब केपी ओलीजी मान्ने नमान्ने प्रश्न होइन, तपाईँले जे नतिजाको कुरा गर्दै हुनुहुन्छ त्यो मात्रै भने मान्नुहोस् कि नमान्नुहोस्, तर यदि त्यो कुरा हुने भयो भने केपी ओलीजीहरू बाहिर भएपछि त 2/3 त कसैको पुग्दैन, अथवा बहुमत कसैको त पुग्दैन। अनि त्यहाँबाट पजेरो संस्कृति शेरबहादुर ल्याए जस्तो तपाईँलाई ल्याएर कति करोड दिने, त्यसलाई ल्याएर कति करोड दिने, किन चाहियो नि कोलिसन। अब विघटन गर्नुभयो तपाईँले भने तावाको माछा पुनर्स्थापित गर्नुभयो भने तावाको माछा चाहिँ भोङ्रामा जारिया हुन्छ। र फेरि कम्युनिस्टहरूले चुनाव जित्यो भने त रुन पनि पाइँदैन भन्नुहुन्थ्यो शेरबहादुर देउवाजी। अहिले कम्युनिस्टहरूले त बाटो खुला गरिदिएका छन् नि जनताको। भन्दाखेरि यो संविधान कम्युनिस्ट फ्लेभरको संविधान हो अहिले? होइन, अहिले त बाबा तपाईँले हेर्नुभयो होला लकडाउनमा यत्रो भयो, हामी त सी चिनफिङ विचारधाराद्वारा अनुप्राणित छौँ भनेर नेकपाले त भर्चुअल मिटिङ गरेन चिनिया कम्युनिस्ट पार्टीसित। त्योबाट बाहिर प्रधानमन्त्री जान खोज्दै हुनुहुन्छ? एकैछिन मैले त्यसो भन्न खोजे होइन कि भर्चुअल मिटिङ गर्दा तपाईँले सी चिनफिङ विचारधाराद्वारा अनुप्राणित हो नेकपा, किनभने प्रधानमन्त्री अब त प्रचण्डजी सबै त्यसमा सहमत हुनुहुन्छ भनेपछि अब सी चिनफिङ विचारधाराद्वारा संसदीय प्रजातन्त्र चलायो भने चीनमा कतिवटा बहुलवाद छन्, अनि सी चिनफिङ विचारधाराले संसदीय प्रजातन्त्र चलाउँदा यस्तो नभएर के हुन्छ? यसै कारण शेरबहादुर देउवाजीले त होइन अब यो त हाम्रो त एकदम विपिवाद अथवा जे संसदवाद बेलायती प्रजातन्त्रको कुरा गर्ने हो भने त जनतामा जान पाइयो, जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेपछि त अब त हामीलाई अवसर पो भयो भन्नुपर्ने। सर्प देख्यो पाखा दाँत, माछा देख्यो दुलहा भनेर पाइन्छ कि खाइन्छ कि? नेपाली जनताको सर्वोत्तम हित र कल्याणको लागि कहाँ झगडा भयो? अहिले सर्वोच्च अदालतमा परेको रिटमा नेपाली काङ्ग्रेसले किन रिट हालेन? असंवैधानिक थियो भने। मधेसवादी दलहरूले किन हालेनन् भन्दाखेरि यी सबै अहिले मिलेका छन्, प्रधानमन्त्रीले सबै सेटिङ मिलाउनु भएको छ भनेर बाहिर भनिन्छन्, त्यस्तै हो? एउटा कुरा म क्षमा चाहौँ, मलाई भोक लागेको छ, मलाई 100 रुपियाँ खाना खान दिनुहोस् भन्यो भने तपाईँले होइन तिमीलाई भोक लागेको रहेछ खान देऊ भनेर दिनु होला, तर मैले मसँग 10 रुपियाँको बुद्धि भएन हालिदिनुहोस् न भनेर कसरी हाल्नुहुन्छ? होला बुद्धि हुनेले के गर्यो, बुद्धि बलियाले खाने दुब्लाले हिसाब राख्ने, मिलाउनेले गरी अदालतले अलिकति टाइम बाइङ गरिरहेछ भन्छ नि, त्यही हो? होइन, अदालतले टाइम तपाईँ आफूले बनाएको 17,000 मान्छे मारेर उत्कृष्ट गणतन्त्रको संविधान अन्तर्गत तपाईँले बनाएको न्यायपालिकामा तपाईँ शङ्का गर्ने? बाप रे बाप रे बाप रे। दुलै बिहा गरेर ल्याए, छोरो पाइरहेछ, सुत्केरी भागी छ, अर्काको पो यो त छोरो पाएकी भने जस्तो भएन यो भने अदालतलाई शङ्का गर्ने? अदालतलाई आफ्नो कोर्समा काम गर्न दिनुहोस्, किनभने हामीले धान रोप्यौँ भने आज रोप्यौँ भने 3 महिना 4 महिना पछाडि पाकेर काट्नु पर्ला, तर आँप रोप्यौँ भने त 10 वर्षको भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा पर्यो होइन त? एक थरीको त भनाइ छ नि, होइन अहिले यो सडक आन्दोलन दुईटाको टकराव जुन छ, नेकपा भित्रका टकरावले उही राजावादीहरूको एउटा जुलुस थियो नि, राजा आऊ देश बचाऊ, त्यो त ओझेलमा पर्यो, त्यो एउटा फाइदा भयो, यी राजावादीहरू सकिए भन्ने पनि कुरा छ नि त। के लाग्छ अब अन्तिम प्रश्न तपाईँलाई? र फेरि अहिले सडकमा आएको जुलुसमा कसले कहाँबाट कति कति खाएर के खान पाएर आएका छन् भन्ने कुरा त्यो पनि फेरि सार्वजनिक रूपमा आएको छ। तर नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भने तपाईँको धर्म, तपाईँको राष्ट्रिय एकता र अखण्डतालाई तपाईँलाई भोक लागेको छ भने मैले भात खाएर हुँदैन नि। तपाईँको धार्मिक मान्यतालाई स्थापित गर्नलाई तपाईँ आफै सडकमा उठ्नु हुँदाखेरि उनीहरू किन तर्सेको भने? किनभने तपाईँ पनि गाईको पुच्छर त समाउनुहुन्छ, अहिले भैँसीको समाएर हिँडिराख्नु भएको छ,
यस कारणले गर्दाखेरि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई सम्मान गरेर पृथ्वीनारायण शाहले आर्जन गरेको विक्रम सम्वत 1825 देखिको स्वतन्त्र सेनालाई लकीरका फकीर भन्ने यही गणतन्त्रको सरकार होइन। ठिक छ, अब त्यसमा अब अन्तिम राखेँ, कता हो त मुलुक कता जाने के देख्नुहुन्छ सम्भावना? किनभनेदेखि एउटा निर्वाचन हुने सम्भावना नियमित प्रक्रिया हो। निर्वाचन भएन भने पनि हिजो जसरी सडकबाट हामीले संसद पुनर्स्थापना गऱ्यौँ भन्ने कुरा भएको थियो, हुनसक्छ म्यानमार पनि होस्, त्यो स्थिति छ, हुनसक्छ। किनभने राजनीति सम्भावनाको खेल हो, जे पनि हो। बख्तरबन्द गाडी कुदेको राति त्यही हो। बख्तरबन्द गाडी राति कुदेको त हामीले देख्यौँ र त्यो प्रश्न गरिराखेका छौँ। सामन्त गोयल आएर राति 2 बजे 3 बजीसम्म प्रधानमन्त्रीसँग के कुरा गर्नुभयो त्यो चाहिँ थाहा भएको छैन के। हस् विशेषजी आइदिनु भयो, खुसी लाग्यो, धेरै धेरै धन्यवाद। मलाई पनि बोलाएर मेरो आफ्ना अभिव्यक्ति राख्ने जुन मलाई इज्जत सम्मान मर्यादा दिनुभयो। भनिन्छ नि, आएर कहिले ऋतु सिद्धिँदैन, लाएर माया मुटु रित्तिँदैन। माया गरिदिनु भयो, प्रणाम, धन्यवाद। थ्याङ्क यू सो मच। त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। अलगधारसँग कुरा गर्दै हस्त आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेका छ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।